जनता को आवाज। कोसी नदी कटान डुबान पीड़ित संघर्ष समिति सुनसरी सप्तरी उदयपुर को तर्फबाट हाम्रो केही मांग राखेर हामी पछिल्लो 36 आज 36 दिन भयो हामीले रिले अनसन सुरु गरेको र हाम्रो मांग प्रति सरकारको कुनै ध्यान आकर्षण नहुँदा हामी आफ्नो कार्यक्रमलाई झन सशक्त बनाउने निर्णय गरेका छौँ। त्यो निर्णय हामीले हाम्रो सप्तरी र सुनसरीको प्रमुख जिल्ला अधिकारीजीको मार्फत हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो सबभन्दा पहिला हाम्रो केही भनाइहरू छ जुन म प्रश्न पार्न चाहन्छु। नेपाल सरकार र भारत सरकार बीच कोशी नदी योजनाको मिति 2011 विक्रमसम्म 1954 इस्वीमा सम्झौता भएको हो। मिति 2023 विक्रमसम्म 1966 इस्वीमा कोशी योजना सम्झौता 199 वर्षको लागि संशोधन भएको हो। कोशी सम्झौतामा स्पष्ट उल्लेख छ कोशी योजनाको कारण जग्गामा क्षति भए जग्गा धनीलाई सरकार मार्फत, यहाँ सरकार नेपाल सरकारले भनिएको छ, सरकार मार्फत भारत सरकार क्षतिपूर्ति मुआवजा दिनेछ। कोशी योजनाको कारण नै आज हामीहरू जग्गामा कटान डुबान बाल गुर्ज पानी लागेको छ। पश्चिमी र पूर्वी तटबन्धको बिचमा पीडितहरूको जग्गा छ। दुवै तटबन्धको दूरी बराजदेखि 500 किलोमिटर रहेको कारण नै छ। बराजमाथि तटबन्ध भएको भए हाम्रो जग्गा कटान डुबान हुने थिएन। यस सम्बन्धमा मिति 2018 विक्रमसम्म 1961 इस्वीदेखि नै मालपोत कार्यालय सप्तरीद्वारा कटान फार्म सम्पर्क तथा भू आर्जन कार्यालय कोशी योजना विराटनगरलाई अवगत गराउँदै आएको छ। सोही कटान फार्म अनुसार सम्पर्क तथा भू आर्जन कार्यालयले कारवाही अगाडि बढाउँदै आएको छ र हालसम्म 56,700 बिघा जग्गा कटान डुबानमा जिओएनमा भेरिफाइड गरिसकेको छ। जेसिकेजिपीले समर्थन गरिदिएको छ। कोशी योजना बिहार बिरपुरका मुख्य अभियन्ता जिनको कार्यालयद्वारा सम्पुष्टि भएको जग्गाको क्षतिपूर्ति मुआवजा नेपाली पीडित किसानलाई दिनुपर्ने राशिको लागि आफ्नो विभाग पटनालाई पत्राचार गरेको छ। पूर्व प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देवाजीको भारत भ्रमणको क्रममा भएको छलफलमा क्षतिपूर्ति मुआवजा दिन आग्रह गर्नुभएको पत्रकार सम्मेलनको कटिङ साथै सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीको समक्ष पेश गरेको निवेदन पत्रमा क्षतिपूर्ति मुआवजा कोशी पीडितलाई दिलाइ दिन आवश्यक कारवाहीको लागि श्री परराष्ट्र मन्त्रालयको नाउँमा जारी पत्रको तथा विभिन्न समयमा भएको काम कारवाहीको पत्र एवं निर्णय तथा अखबारको कटिङ हामी पीडितसँग उपलब्ध छ। यस सम्बन्धमा सम्पूर्ण कागजातहरू सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगर कोशी योजना अन्तर्गत छ। 199 वर्ष लिजमा कोशी योजना सञ्चालन छ। पीडितलाई केही नदिनु केही न्याय हो हाम्रो भनाइ। अब म कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिको तर्फबाट जुन पछिल्लो निर्णय भएको छ र हामीले जुन नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई जुन आफ्नो ज्ञापन पत्र बुझाएका छौँ त्यो म पढ्न इजाजत चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिन्धरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सप्तरी सुनसरी उदयपुर, माननीय मुख्यमन्त्रीज्यू 1 र 2 नम्बर प्रदेश सरकार, सबै राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मानव अधिकारवादीज्यूहरू, पत्रकार महासङ्घ सुनसरी सप्तरी उदयपुर सम्पर्क तथा भू आर्जन अधिकृतज्यू कोशी योजना विराटनगर, महोदय
सेवामा निवेदन यो छ कि नेपाल र भारत सरकारको बीच विक्रम सम्बत 2011 साल तदनुसार 1954 ईस्वीमा कोशी नदी सम्झौता 159 वर्षको लिजमा सर्वविदित नै छ। उक्त सम्झौताको बुन्दा नम्बर 3, 8 र 9 तथा 1966 ईस्वीमा संशोधित सम्झौताको बुन्दा नम्बर 3 को 1 एवं 2 उल्लेखित भए बमोजिम कोशी योजनाको काम कारवाही बाट जग्गा क्षति भए जग्गाको स्वामीले बाली क्षतिको क्षतिपूर्ति मुआवजा भारत सरकारले दिने स्पष्ट छ। आज 60 वर्ष बितिसकेको क्षतिपूर्ति दिएको छैन। चत्रादेखि कुनुली बोर्डरसम्मको दुवै तटबन्धभित्र पर्ने जग्गा हजारौँ हजार बिघा जोतिएको खेतमा लागेको बाली फसल सालै पछि क्षति भएको जानकारी सप्तरी मालपोत कार्यालयद्वारा सम्पर्क तथा भू आर्जन कार्यालय कोशी योजना विराटनगरमा सम्पूर्ण कागजात पठाइसकेको सोही बमोजिम दुवै देश नेपाल भारतका सर्वेक्षक कर्मचारी तथा अधिकृत स्तरमा बैठक गरी जग्गाहरू कटान डुबान भई बाली नष्ट भएको हो। सम्पुष्टि गरिदिए अनुसार जोइन्ट कमिटी कोशी गण्डक प्रोजेक्टको दोस्रोदेखि नौ बैठकको बुन्दा नम्बर 4 को 1 मा हजारौँ हजार जग्गा कटान डुबानमा रहेको छ। निर्णय गरी भारत सरकारलाई क्षतिपूर्ति मुआवजा दिनको लागि रिकमेन्ड समेत गरिदिएको बेहोरा निर्णयमा स्पष्ट देखिन्छ। यस सम्बन्धमा 1961 ईस्वीदेखि पटक पटकको बैठकमा क्षतिपूर्तिको माग हुँदै आएको अनुसार 2012 ईस्वी नयाँ दिल्लीमा नेपाल भारतको सिँचाइ जलस्रोत मन्त्री स्तरीय आयोगको बैठकको बुन्दा नम्बर 4 मा पनि जग्गा र बाली क्षतिपूर्तिको निर्णय भएको हो। साथै 2014 ईस्वी काठमाडौँमा विदेश मन्त्री स्तरीय आयोगको बैठक जलस्रोतको बुन्दा नम्बर 3 मा पनि जग्गा र बाली क्षतिपूर्ति निर्णय भएको हो। यति हुँदाहुँदै पनि नेपाली पीडित किसान क्षतिपूर्ति मुआवजा आजसम्म नपाउनु दुःखको साथै हामीहरूले सङ्घर्षको कार्यक्रम गर्नु परेको ज्ञापन पत्र मिति 2036/4/13 गते सम्मानित प्रधानमन्त्रीज्यूको हजुरमा चढाइएको थियो। 2076/4/32 गतेदेखि शान्तिपूर्ण रेली अनसन गर्दै आएको हालसम्म सरकारद्वारा कुनै पहल नदेखिँदा मिति 2076/5/30 गते सकर समिति तथा पीडितहरूको बैठकको निर्णय अनुसार मिति 2076/6/9 गतेदेखि सशक्त आन्दोलन गर्ने बाध्यता भएको तर्फ हजुरको ध्यान आकर्षण गराउँदै हामी कोशी पीडितहरूको मागलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरिदिनु हुनको लागि सादर विनय विनम्र अनुरोध गर्दै हजुरको सदा सदैव जीवनभरि आभारी रहनेछौँ। हाम्रा मागहरू कोशी सम्झौताको कार्यान्वयन गरिपाउँ, बाली नालीको क्षतिपूर्ति भारत सरकारसँग दिलाइपाउँ र 159 वर्षको लिजमा रहेको हाम्रा जग्गा जमिनको सुरक्षा गरिपाउँ। सङ्घर्षको कार्यक्रम मिति 2076/6/9 गतेदेखि हाम्रा पीडित साथीहरूमध्ये केही साथीहरू आमरण अनसनमा धर्ना घेराउ र चक्काजाम चाहिँ हाम्रो निर्णय भएको हो। प्रगति कहाँ गयो, मतलब अड्कियो, फाइल सकारेको थियो, मिलेको छ कि छैन, मिल्न बाँकी कति छ, काम अगाडि कति परेको छ? भारत सरकार तर्फबाट सबै कुरोको बोर्डको निर्णयमा कोशी गण्डकी जोइन्ट कमिटीको निर्णयमा यो क्लियर गरिदिएको छ, रिटेनमा छ। म त्यो हजुरहरूलाई सबैलाई बाँडिदिन्छु, पढ्नु होला कि यो बाली नालीको क्षतिपूर्ति दिनेछ भारत सरकारले, नेपाल सरकार मार्फत पीडितहरूले पाउनुपर्नेछ। भारत सरकारले त्यसमध्ये केही रकम चाहिँ नेपाल सरकारले बुझाएको छ, तर त्यो रकम पनि वितरण भएको छैन। सरकारले अरू साथीहरूको केही छ, कति लिनुपर्छ तपाईँले?
हाम्रो यो विषयमा 7600 समथिङ कति बिघा छ त्यसको चाहिँ नि 54 करोड रुपैयाँ जति भारत सरकारले तोकिदिएको छ दिइसकेको छ वार्षिक होइन जम्मा त्यति 10 वर्षको अनि हामीलाई प्रत्येक वर्षको बालीको क्षति दिने कोशी सम्झौता अनुसार निर्णय भएको छ 56,000 बिघाको त्यो हिसाबले जोड्दाखेरि 900 करोड आइसी भन्दा चाहिँ नि लगभग 900 करोड आइसीको हामीले पाउनुपर्ने हो ₹25,000-26,000 घर दुरी घर परिवार भन्दा बढी विस्थापित भएको छ विस्थापित भएको मान्छेहरू कोही मजदुरी गरिरहेछ कोही व्यापार बिजनेस गर्दैछ कोही कसैको घरमा चुल्हा चौका गर्दैछ एकदम अव्यवस्थित तरिकाले पलायन भएका मान्छे मध्ये 5-7% 10% व्यवस्थित होला बाँकी सबैको अवस्था एकदम दयनीय छ तपाईँहरूको अहिलेको मुख्य माग सरकारसँग चाहिँ के हो सरकारसँग हाम्रो मुख्य माग हामीले हाम्रो क्षतिपूर्ति भारत सरकारसँग कसरी हुन्छ त्यो दिलाइदिनु पर्यो भारत सरकार निर कुन किसिमले हुन्छ विधिवत रूपले हाम्रा माग पुर्याइदिनु